नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका स्वर्गीय नेता चक्रप्रसाद मास्तोलालाई राष्ट्रपति समर्पित नेताको रूपमा चित्रण गर्नुभएको छ। सभापति देउवाले तत्कालीन सशस्त्र विद्रोही माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन स्वर्गीय नेता मास्तोलाले भारतमा बसेर पुर्याउनु भएको योगदानको पनि स्मरण गराउनुभयो। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा नेता मास्तोलाको निधन भएको 13 दिनमा आयोजित शोकसभामा बोल्दै उहाँले नेपालको राजनीति, समाजसेवा र कूटनीतिक क्षेत्रमा मास्तोलाले देखाउनु भएको बाटोबाटै पार्टीलाई अघि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। साथी प्रक्रियाको लागि रेकुलर विधानसभाको त्यसको लागि उहाँले रेकुलर विधान गर्नुभएको छ। यसमा शान्ति प्रक्रियामा रेकुलर चाहिँ योगदान दिनुभएको छ। त्यस्तै अरू त कुनै चाहिँ कति गर्नुभयो कति धेरै गर्नुभएको छ। होइन उहाँ हरेक बिहान चाहिँ धेरै चाहिँ राम्रो गर्नुहुन्थ्यो। भुटानसितको चाहिँ शरणार्थी आएपछि वार्तामा अब धेरै ठुलो योगदान छ। यस्तै चाहिँ उहाँले धेरै ठुलो योगदान दिनुभएको थियो। उहाँ अत्यन्तै ड्राइभ बुद्धिमान साथ ब्रेन भएको व्यक्ति पनि हो। यस कारणले उहाँ चाहिँ नै दुर्भाग्यले उहाँलाई स्ट्रोक भयो। त्यही आशा थियो धेरै समाजसेवी भाषी हामीले उहाँको भाषा मैले आशा गरेका थियौँ। त्यो उहाँ चाहिँ वास्तवमा भन्यो भने साँच्चीकै समर्पित पार्टीको नेतामा कहिले नथाक्ने उहाँ त्यस्तो व्यक्ति हो। उहाँ जहाँको माता हुनुहुन्न तर उहाँले छुटेका कामहरू हामीले पुरा गर्नुपर्छ भन्ने मलाई लाग्दछ। यसमा धेरै कुराहरू चाहिँ निकाल्नु छैन मलाई कार्यक्रममा बोल्दै नेपाली काङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिले नेता मास्तोलाले नेपालको राजनीति, कूटनीति र समाजसेवामा दिनुभएको योगदानको चर्चा गर्नुभयो। उहाँले नेता मास्तोलालाई अद्भुत क्षमता भएका नेताको रूपमा पनि स्मरण गराउनुभयो। उपसभापति निधिले नेता मास्तोलाले भारतसँगको सीमा समस्या समाधान सम्बन्धी लिनुभएको अडानको पनि तारिफ गर्नुभयो। राजनीतिमा निष्ठा, लोकतन्त्रप्रति निष्ठा र सोसियलिजमप्रति सोसियलिजमप्रतिको कमी छ र सँगसँगै डेभलपमेन्ट र प्रोग्रेसको बारेमा एउटा नयाँ बाटो हामी लगाउनुपर्छ भन्ने उहाँको विचारको चाहिँ महत्त्वपूर्ण कुरा। खास गरेर सीमान्तमा प्रभारी पनि हुनु पराष्ट्रपति पनि हुनु एकचोटि केही प्रोग्रेस उहाँकै सर्व भएकै विषयको कुरा हो। जब यो बोर्डर नेपाल र भारतको बोर्डरको बारेमा सबै यो टेक्निकल जोइन्ट टेक्निकल टिम मिले मिसकेको छ। अहिले पनि भारतको पत्र पत्र भन्दैछ नि सोच्दा र कालाबानीको बाँकी छ के हो र बाँकी कुरामा सिग्नेचर गरिहालौँ न यो दुईवटा कुरा पछि गर्दा हुन्छ नि गर्दै गर्दा त्यसमा मैले फेरि छलफल गरेँ उहाँले मैले बताउनु हो र म त्यही बेलादेखि मैले त्यो पनि उहाँको कुरासँग सहमत भएर भन्दा पनि भने पार्टीको निर्देशमा यो जबसम्म बाँकी दुईवटा कुरा पनि चुनौतीहरू तबसम्म नेपालले शरीरमा छोड्ने हाताक्ष गर्दै लोकराज बरालजी र उद्धव प्याकुलन्तीहरूले एउटा सर्वेको रिपोर्ट विमोचन गर्नुभएको छ। सुशील कुमारमा पनि हामी उहाँहरूको मलाई विमोचन समारोहमा बोलाउनु हो र त्यहाँकै कुरा भयो मिस्टर पिङको त्यहाँ त्यही कुरा पनि भन्नु म यहाँ आएर खोल्न चाहन्छु। मेरो बच्ची चाहिँ के मलाई बोल्न लाग्यो बोल्न लाग्नु भन्दा अगाडि त्यही तत्कालीन परराष्ट्र मन्त्रालयको एकजना सचिव थियो बोलाएर सोध्नुपर्ने बस्नु भन्नु। मस्तिष्क घातका कारण थलिनुभएका नेता मास्तोलाको गत असोज 27 गते शनिबार ललितपुरको खुमलटारस्थित आफ्नै निवासमा निधन भएको थियो। मास्तोलाले परराष्ट्र मन्त्री र भारतका लागि नेपाली राजदूतको भूमिका पनि कुशलताका साथ निर्वाह गर्नुभएको थियो। नेता मास्तोला 2046 सालको जनआन्दोलनपछि बनेको गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारलाई
परराष्ट्र नीति निर्माणमा महत्त्वपूर्ण योगदान दिने नेताको रूपमा पनि परिचित हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेसका उपसभापति विमलेन्द्र निधि काङ्ग्रेस नेता चक्रप्रसाद बास्तोलालाई सम्झेर शोकसभामै रुनु भएको छ। बास्तोलाको 13 दिनको पुण्यतिथिमा काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपामा आयोजित शोकसभामा पार्टी उपसभापति निधि रुनु भएको हो। शोकसभामा सम्बोधनका लागि बोल्न सुरु गरेका निधिको गला अवरुद्ध भएको थियो। उहाँ केही सहज हुने प्रयास गर्दै हुनुहुन्थ्यो तर सक्नु भएन। आँसु पुछ्नुभयो र थप बोल्न थाल्नुभयो। सम्बोधनका क्रममा बास्तोलालाई सम्झेर विक्षिप्त बन्नुभएको उहाँले उनलाई निष्ठा र अद्भुत क्षमता भएका नेताको रूपमा चित्रण गर्नुभयो। विगतमा पार्टीको आन्तरिक विवाद मिलाउन महत्त्वपूर्ण भूमिका खेलेको स्मरण गर्दै किसुनजी र गिरिजा बाबुलाई मात्र नभएर सुशील कोइराला र शेरबहादुर देउवालाई मिलाएर लगेको उहाँले बताउनुभयो।